महारानी द्रौपदीले पूर्व जीवनमा यस्तो भीषण पाप कर्म गर्नुभएको थियो जसको फलस्वरूप उहाँ पूर्ण रूपले निर्वस्त्र हुनुपर्ने थियो रे। पूर्ण रूपले निर्वस्त्र हुनु भनेको तपाईहरुले बुझिहाल्नु भयो, अर्थात उहाँका एक एक अंग प्रत्यंग खुल्ला हुनुपर्ने थियो, तर पनि भएन। के कारणले भएन? पूर्व जीवनमा त उहाँले त्यस्तो पाप कर्म गर्नुभएको रहेछ नि। आजकल मानिसहरु भन्ने गर्छन्, अरे म ध्यान गर्छु, अरे म तपस्या गर्छु, अरे म यसो टुटे फुटेको दुई चारवटा मन्त्र जप्छु, यसो मन्दिरमा जाने गर्छु, अब मैले जति पाप कर्म गरे पनि मलाई केही पनि लाग्दैन, केही पनि हुँदैन, छुँदै छुँदैन मलाई पापले भनेर मानिसहरु एकदम मक्ख परेर बस्दछन् र पाप गरिरहन्छन्। तर के त्यति सजिलै हामी पाप कर्मबाट मुक्त हुन सक्छौँ? हामीले गरेको दुष्कर्मबाट हामी त्यति सजिलै मुक्त हुन सक्छौँ? कदापि सक्दैनौँ। महारानी द्रौपदी उहाँ र हामीमा के फरक छ? हामी मनुष्य आमाको कोखबाट जन्मियौँ, मनुष्य योनिबाट जन्मियौँ, तर महारानी द्रौपदी अग्नि योनिबाट जन्मिनुभयो, अर्थात् उहाँ अग्निकुण्डबाट पैदा हुनुभयो। अब अग्नि भने कति शुद्ध हुन्छ, जे कुरा पनि अग्निले शुद्ध गर्ने भन्छ नि। महारानी द्रौपदी साक्षात अग्निबाट यज्ञ कुण्डबाट पैदा हुनुभयो, हामी आमाको कोखबाट पैदा हुन्छौँ। यसरी अग्निको कोखबाट पैदा भए पनि महारानी द्रौपदीले पनि आफ्नो पूर्वजन्मको पाप कर्म भोग्नु पर्यो भनेपछि अब हामीहरूले भोग्नु पर्दैन, भोग्नु पर्दैन, बडा भयानक पाप कर्म भोग्नु पर्छ। त अब जानु महारानी द्रौपदीले पूर्व जीवनमा कस्तो किसिमको पाप कर्म गर्नुभएको रहेछ जसको कारणले गर्दा उहाँ पूर्ण रूपले निर्वस्त्र हुनुपर्ने थियो, निर्वस्त्रै हुनुपर्ने थियो, उहाँको एक एक अङ्ग प्रत्यङ्गको दर्शन अरूले गर्नुपर्ने थियो। त्यस्तो पाप कर्म के गर्नुभएको थियो भन्दाखेरि, पूर्व जीवनमा जब द्रौपदी आफ्नी साथी सहेलीहरूका साथमा घुम्दै हुनुहुन्थ्यो नदी किनारमा, र नदीमा एकजना ऋषिले स्नान गरिरहनु भएको थियो। स्नान गर्ने क्रममा उहाँले आफ्ना जति पनि वस्त्रहरू छन्, सम्पूर्ण वस्त्रहरू, लगौटी कोपिन आदि खोलेर नदी किनारैमा राख्नु भएको थियो। त द्रौपदी नदी किनारमा आफ्ना साथी सहेलीहरूका साथमा हिँड्दै हुनुहुन्थ्यो, उहाँको आँखा ऋषिको त्यो कोपिन लगौटीमा पर्यो, अनि ख्यालठट्ठामा द्रौपदीले ती ऋषिका कोपिन लगौटी लुकाइदिनु भयो। हेर्नुहोस् है, अनि त्यहाँबाट जानुभयो। जब पछि ऋषि फर्केर आउनुभयो, ऋषिले आफ्नो कोपिन लगौटी देख्नु भएन, ऋषि पूर्ण रूपले निर्वस्त्र हुनुहुन्थ्यो। त्यसपछि आएर ऋषिले श्राप दिनुभयो कि जसले मेरो वस्त्र लुकाइदिएर मलाई निर्वस्त्र बनाएको छ त्यसको पनि यस्तै हालत होस्, त्यो पनि निर्वस्त्र बन्नु परोस् भनेर चाहिँ श्राप दिनुभएको थियो। त्यही श्रापको कारणले गर्दाखेरि महारानी द्रौपदीलाई निर्वस्त्र बन्नुपर्ने भएको थियो, तर निर्वस्त्र बन्नु भएन। अब केले महारानी द्रौपदीलाई पूर्ण रूपले निर्वस्त्र बन्नबाट बचायो त? हो, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, त एकचोटि के भयो भन्दा, लीलाको दौरानमा श्रीकृष्णको हातमा थोरै घाउ लाग्यो, अनि त्यो घाउबाट रगत बग्यो। भगवानको रगत हुँदैन, तर पनि भगवानले लीला गर्नको लागि अनेक कार्य गर्नुहुन्छ। हातबाट यसो रगत बग्यो, त्यसपछि द्रौपदीले आफ्नो साडीको आँचल ध्वारर च्यातेर श्रीकृष्णको त्यो जुन औँलोमा जानेरी घाउ लागेको थियो त्यहाँ बेरिदिनु भयो। हेर्नुहोस् है, तुरुन्त बेरिदिनु भयो। त श्रीकृष्णले भन्नुभयो, हे द्रौपदी, आज तिमीले मेरो घाउमा जुन टालो बाँध्यौ नि, त्यो टालोमा जतिवटा रेसा छन् म त्यसको गन्नी गनिकन ऋण तिर्ने छु भनेर चाहिँ श्रीकृष्णले यस प्रकार द्रौपदीलाई भन्नुभयो। अब भगवानले कुन बेला आएर त्यो ऋण तिर्नुभयो भन्दाखेरि, जब भरि सभामा महारानी द्रौपदी निर्वस्त्र हुन लाग्नुभयो, दुशासनले द्रौपदीको साडी तानेर द्रौपदीलाई नङ्ग्याउन थाल्यो। हो, त्यो बेलामा यथार्थमा भन्नुपर्दा द्रौपदीको साडी समाप्त भइसकेको थियो तानेर, दुशासनले तानेर। त्यति लामो साडी थोडी न हुन्छ,
पुरै समाप्त भइसकेको थियो, द्रौपदी निर्वस्त्र बनिसकेकी थिइन्, तर यति एउटा सेवाको कारणले गर्दा हेर्नुस् त, श्रीकृष्णको हातमा पट्टी बाँधिने जुन सेवा द्रौपदीले गर्नु भएको थियो, यति सेवाको कारणले गर्दा श्रीकृष्णले पनि के गर्नुभयो, सेवाको फल तुरुन्त दिइहाल्नु भयो। श्रीकृष्ण अनलिमिटेड भन्छ नि, श्रीकृष्ण अनन्त साडी बनेर द्रौपदीमा बेरिनु भयो। द्रौपदीको साडी त पहिले समाप्त भइसकेको थियो, अब बाँकी केही थिएन। अब यहाँ बडा अचम्मको कुरा के छ भन्दाखेरि, महारानी द्रौपदी उहाँले दुवै हात उठाइरहनु भएको थिएन, उहाँले एउटा मात्र हात उठाइरहनु भएको थियो र कृष्णसँग पुकार गरिरहनु भएको थियो, र अर्को हातले भने साडी समातिरहनु भएको थियो। किन भन्दाखेरि द्रौपदी महारानी उहाँ क्षेत्राणी हुनुहुन्छ, क्षेत्राणी भएको कारणले गर्दाखेरि आफ्नो बलमा अलिअलि भए पनि विचार हुन्छ कि म क्षेत्राणी हुँ, म डरपोक होइन, एक हातले साडी समात्छु, अर्को हातले गोविन्दलाई पुकार्छु भनेर एक हातले मात्र गोविन्दलाई पुकारिरहनु भएको थियो। गोविन्द त्यहीँ आएर बस्नु भएको थियो, अदृश्य रूपमा कसैले देख्न सकेका थिएनन्, होइन? त गोविन्दले के कुरेर बस्नुभएको थियो अरे भन्दाखेरि, जब द्रौपदीले दुवै हात उठाउलिन् त्यसपछि मात्रै म द्रौपदीको उद्धारका लागि अगाडि बढ्छु भनेर भगवान् कुरेर बस्नुभएको थियो। त्यसपछि आएर जब अब द्रौपदीलाई लाग्यो कि मेरो शक्तिले भ्याउँदैन, मेरो सामर्थ्यले भ्याउँदैन, का यस्ता दुशासन दुर्योधन कर्ण जस्ता म का अबला एक स्त्री कमजोर, मैले आफ्नो साडीलाई कतिन्जेलसम्म समातेर राख्न सक्छु भनेर द्रौपदीले अन्तिममा मेरो त अब केही पनि चलेन, मेरो क्षमता मेरो शक्तिले अब मेरो रक्षा हुँदैन, अब त मलाई उनै गोविन्दद्वारा रक्षा गर्नुपर्ने हुन्छ भन्ने विचार गरेर तुरुन्त दुवै हात माथि उठाउनु भयो। त्यसपछि आएर तुरुन्त जब दुवै हात माथि उठाइसकेपछि लौ अब गोविन्द अब हजुरले जे गर्नुपर्छ गर्नुहोला भनेर इदम गोविन्दम इदम नमम भनेर भनेपछि त्यसपछि भगवान् गोविन्द साडी बनेर लपेटिनु भयो। दुशासन साडी तान्दा तान्दा थाक्यो, साडीको ठुलो चाङ लाग्यो भनिन्छ, कति लामो साडी कति लामो साडी, भगवान्ले लीला गर्नु भयो। हेर्नुहोस् है, त त्योभन्दा अगाडि द्रौपदीले आफ्ना पतिदेवहरूलाई पनि पुकार्नु भएको थियो, हे पतिदेव तपाईँहरू यो हेर्न सक्नुहुन्छ, तपाईँकी पत्नी तपाईँहरूकी पत्नी यसरी सबैको अगाडि निर्वस्त्र बनेको कि तपाईँहरू हेर्न सक्नुहुन्छ, हे वीर योद्धाहरू तपाईँहरूले केही गर्नुहोस् केही गर्नुहोस् भनेर भन्दा पनि पतिदेवहरूले केही पनि गर्न नसक्ने अवस्था भयो, केही गर्नै नसक्ने। हो यसबाट हामीहरूले के शिक्षा पाउँछ भन्दाखेरि, भलै कुनै व्यक्ति भलै कुनै स्त्री जसका पाँच पाँच पति हुन्, जो यो संसारकै सबभन्दा शक्तिशाली हुन्, सबभन्दा शक्तिशाली कुनै स्त्रीको पाँच पाँचवटा पति छन्, यो हाम्रो धर्मशास्त्रमा सिफारिस गरिएको छैन, सिर्फ एउटा मात्र घटना पुरा हाम्रो धर्मशास्त्रमा एउटा मात्र घटना हो द्रौपदीको घटना जहाँ एक नारीका पाँच पाँच पति, अरू कुनै घटना छैन, अरू कुनै घटना छैन, यसलाई एक्सेप्सन भनिन्छ, यो अपवाद हो, यो धर्मशास्त्र विरुद्ध हो। सामान्य जनका लागि केवल यो एउटा घटनामा मात्रै यो भगवान्द्वारा सिफारिस गरिएको छ। यदि कसैले द्रौपदीले जसरी पाँच पाँच पति राखिन् भनेदेखि उनी भयानक घोर नरकमा जाने छिन्, त्यस कारणले गर्दा शास्त्र जुन धर्मतत्त्व बडा कठिन छ बुझ्नको लागि, बडा कठिन छ, सबैले बुझ्न सक्दैनन्। हेर्नुहोस् है, सबैले बुझ्न सक्दैनन्। त यस्ता शक्तिशाली आफ्ना पाँच पाण्डव पतिहरूलाई पुकार गर्दाखेरि पनि पतिहरूले पनि केही पनि गर्न सक्नु भएन, यसको मतलब के हो भन्दाखेरि, संसारमा हाम्रो जतिसुकै रक्षक हुन्, जतिसुकै हामीसँग धन सम्पत्ति होस्, हाम्रा जतिसुकै सुरक्षा गार्डहरू हुन्, हामी जतिसुकै शक्तिशाली किन नहौँ, जब सङ्कट आउँछ हामीले केही गर्न सक्दैनौँ, कसैले केही गर्न सक्दैन, हामीहरूलाई बचाउन सक्नेवाला छैन, त बचाउनेवाला हामीहरूको रक्षा गर्नेवाला उनै श्रीकृष्ण हुनुहुन्छ, अरू कसैले रक्षा गर्न सक्दैन। त्यस कारणले गर्दा सुरुदेखि नै यो सत्य जानेर श्रीकृष्ण शरणागत हुनु पर्दछ, श्रीकृष्णको नाम पुकारिरहनु पर्दछ। हेर्नुहोस्, भीष्म पितामह उहाँ त पुण्यात्मा हुनुहुन्थ्यो,
उहाँ त कृष्ण भक्त नै हुनुहुन्थ्यो। भागवतमा श्रीकृष्णको कस्तो सुन्दर सुन्दर स्तुति गर्नुभएको छ। तर पनि अचम्मको कुरा, यस्तो कृष्ण भक्त भएर पनि उहाँले किन यस्तो पापकर्म भोग्नु पर्यो? अर्जुनको बाँडै बाँडको सैयामा किन सुत्नु पर्यो? होइन हेर्नुहोस् है, त त्यो पनि पूर्वजन्मको एक लीला छ। भीष्म पितामहले एउटा गिरगिटलाई यसरी आफ्नो बाणले बेरेर काँडझालमा फालिदिनु भएको थियो। काँडै काँडले रोपिएर त्यो गिरगिट मरेको थियो, मरेको थियो। हो त्यही पापकर्मको फल भीष्म पितामहले भोग्नु पर्यो। ल हेर्नुहोस् त, पशु पक्षी एउटा गिरगिटलाई मार्दाखेरि यस्तो पापकर्मको फल भोग्नु परेको छ। सक्छ एउटा गिरगिट, किरा फट्याङ्ग्रालाई मारेको पनि पापकर्मको फल भोग्नुपर्छ भनेदेखि आजकल मानिसहरूले कति ठुल्ठुलो पापकर्म गरिरहेको छन्। मनुष्यको हत्या गर्छन्, लामखुट्टे मारे जसरी मार्छन् मान्छेहरू। कस्तो कस्तो भोग्नु पर्ला? अझ धर्मको नाममा मानिसहरू चाहिँ पशुहरूलाई, निर्दोष पशुहरूलाई बलि दिन्छन्, काट्छन्, कस्तो फल भोग्नु पर्ला? त्यसमा बडा सावधान हुनुपर्छ, बडा सावधान हुनुपर्छ संसारमा। त अन्तिम समयमा भीष्म पितामहले धर्मोपदेश दिँदै हुनुहुन्थ्यो पाण्डवहरूलाई, वरिपरि पाण्डव हुनुहुन्थ्यो। बाबुहरू यसो गर्नु यसो नगर्नु भन्दै हुनुहुन्थ्यो। त द्रौपदी महारानी पनि त्यही हुनुहुन्थ्यो। द्रौपदी महारानीले पनि सोधिहाल्नुभयो, हे महात्मान, हजुर आज धर्मोपदेश दिँदै हुनुहुन्छ, तर जुन बेला म कौरवहरूको सभामा नाङ्गिन लागेको थिएँ त्यो बेलामा हजुरको धर्मोपदेश कहाँ गयो भनेर सोद्धाखेरि भीष्म पितामहले बडा अद्भुत उत्तर दिनुभएको छ। सबैले बुझ्नुपर्छ, हे छोरी, तिमीले सत्य कुरा बतायो। त्यस बेलामा मैले दुर्योधनको अन्न खाएको थिएँ, त्यस बेलामा मलाई दुर्योधनको सङ्ग दोष थियो, स्पर्श दोष थियो, जसको कारणले गर्दा मेरो रगत दूषित भएको थियो र दूषित रगतले मेरो आँखा टालिदिएको थियो। मैले धर्म अधर्म केही पनि चिन्न सकेको थिइनँ, तर आज अर्जुनको बाणले मेरो सबै रगत बगाइदिएको छ, पापी रगत बगाइदिएको छ, त्यसैले मैले आज धर्म अधर्म चिन्न सकेको छु भनेर भीष्म पितामहले भन्नुभयो। हेर्नुहोस् है, भीष्म पितामह जस्ता यस्ता महान पुण्यात्मा, गङ्गा पुत्र हुनुहुन्छ नि उहाँ, त उहाँले पनि आफ्नो पूर्वजन्मको पापकर्मको फल भोग्नु पऱ्यो कि परेन? ल हेर्नुहोस् त, होइन, त्यसैले सावधान हुनुपर्छ। हेर्नुहोस्, अब हामी भगवत भक्त छौँ, भगवान्का भक्त छौँ भनेर पनि हामीहरूले त्यो डिस्काउन्ट लिएर पापकर्म गर्नुहुन्न। ए, म भक्ति गर्नेवाला हुँ, म नाम जप गर्नेवाला हुँ, मैले पापकर्म गरेर मलाई भगवान्ले क्षमा गरिदिनुहुन्छ, मैले पापकर्मको फलबाट मुक्ति प्राप्त गर्दछु, यस्तो हुँदैन। नरोत्तम ठाकुर महाशय के भन्नुहुन्छ? भक्ति गर्दै पापकर्म फिटिक्कै नगर्नु, एउटा पनि पापकर्म नगर्नु, किनभने पापकर्मले के हुन्छ, हाम्रो बन्धन झन् बढ्दछ, बन्धन बढ्दछ, बन्धन बढाउने काम कदापि नगर्नु। त हामी निष्कर्षमा के बुझ्न सक्दछौँ भन्दाखेरि, जसरी द्रौपदीले यति थोरै श्रीकृष्णको सेवा गर्नुभएको थियो नि, त्यो सेवाको फलस्वरूप उहाँ त्यति ठुलो सङ्कटबाट बच्नु भयो नि। त्यसै गरेर श्रीकृष्णले गीतामा बताउनु भएको छ, नेह विक्रमण स्वस्ति प्रत्यावायो न विद्यते स्वल्पमि अप्यस्य धर्मस्य त्रायते महतो भया। यदि कसैले मेरो भक्ति मार्गमा थोरै मात्र पनि सेवा गर्दछ भनेदेखि म भीषणभन्दा भीषण सङ्कटबाट रक्षा गर्ने छु, विपदबाट रक्षा गर्नेछु। हेर्नुहोस्, कृष्णले वचन दिनुभएको छ। त्यही भएर कृष्णको सेवा कहिले वृथा जाँदैन, कुनै पनि सेवा होस् खेर जाँदैन। कृष्णको जुन सेवा हामीहरूले गर्दछौँ त्यो सेवाको निश्चित रूपले कृष्णले हामीमा कृपा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीबाट भले पापकर्म भएको होस्, अब करोड करोड जन्ममा जान अन्जानमा कति कति पापकर्म भयो होला त्यो हामीलाई थाहा छैन, तर हामीहरूले आजको दिन के गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ, श्रीकृष्णको सेवा गर्न सक्छौँ, नवद्या भक्ति गर्न सक्दछौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम पाद सेवनम, हामी यो नवद्या भक्ति गर्न सक्दछौँ। यसबाट बिस्तार बिस्तार भगवान् प्रसन्न हुनुहुन्छ। जय जय श्री राधे। हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनुहोला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।